ए छोरी छोरी ढोकामा कोरोना लेखेर छुन्न आएको थियो। कोरोना लाग्यो अघि मान्छे घर छोडेर भाग्यो। ओ मुरली मुरली ओ मुरली मुरली ए रविन्द्र अङ्कल पो हुनुहुँदो रहेछ। नमस्ते अङ्कल। खसी तिहारसम्म हेर्नुपर्ने हो अङ्कल। दसैँमा खसी हेरेको पैसा दिन बाँकी थियो, त्यही दिन आउनु भएको हो अङ्कल। दिन होइन लिन आएको। खोइ तेरो बाबालाई बोला, मलाई धेरै बेर फुर्सद छैन। बुबा आमा एकछिन बाहिर आउनु त। के भयो छोरी? हामीलाई किन बोलाएको छोरी? छोरीले बोलाएको होइन, मैले बोलाएको। दसैँमा त कोरोना लाग्यो भनेर झुन्नाएको थियौ। कोरोना लाग्यो कि कोरोना भाग्यो? ए रविन्द्र साहब पो हुनुहुँदो रहेछ। नमस्कार है रविन्द्र साहब। आउनु न यता खाटमा बसेर कुरा गरौँ। कहाँ कोरोना लाग्नु नि रविन्द्र साहु, त्यो त पैसै नभएर त्यसो गरे नि। अब दसैँ जस्तो महान चाडमा पनि हामीसँग पैसा भएन। अब घरमा टिका लाउन मान्छे आउलान् भनेर झुन्ड्याएको हो रविन्द्र साहु। बुबा आमाले लेखेर झुन्ड्या भन्नुभयो, मैले त झुन्ड्याको मात्रै हो है रविन्द्र अङ्कल। आँखा नदेखे पनि दिमाग त खचा चल्दो रहेछ तिमीहरूको। म पैसा माग्न आएको भन्ने थाहा पाएर पहिल्यै पैसा छैन भन्छौ। 1 महिनाको भाका त दसैँ अगाडि नै सकिएको हो। दसैँ जस्तो महान चाडको बेलामा किन पैसाले दुःख दिनु भनेर केही पनि नभनेको। मलाई अरू कुरा केही थाहा छैन। आज बेलुका 7 बजेसम्म कि 1,20,000 रुपियाँ खन गरेर क्यास चाहियो, नत्र यो घर छोडेर जाने। नत्र मैले लात्ता ल्याएर घरबाट निकाल्नु नपरोस्, यही भन्न आएको म अहिलेलाई गएँ म। तेरो घरको खाइ त कहाँ छोड्छु र? बाबा अब के गर्ने? आमा अब के हुन्छ? जे हुनु भइसक्यो छोरी। अब पार्टीको बास हुन्छ। बुबा नरुनु न। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्छन्। अब मलाई त भगवान प्रति पनि विश्वास लाग्न छोड्यो छोरी। यदि भगवान हुन्थ्यो भने यो धनी र गरिब बिचको खाल्टो यति ठुलो र गहिरो हुन्थेन होला। हामीलाई भगवानले परीक्षा लिएको पनि त हुन सक्छ नि बुढा। तपाईहरुको परीक्षा लिएको चाहिँ हैन, तपाईहरुको छोरीको परीक्षा लिएको चाहिँ हुनुपर्छ। हाम्री छोरीलाई जसले जहाँ जसरी परीक्षा लिए पनि पास मात्रै होइन प्रथम हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तर रविन्द्र साहुको त्यत्रो 1,20,000 रुपैयाँ
हाम्रो छोरीले कसरी जुटाउँछिन् होला। खै म त कसरी विश्वास गरौँ कसरी नगरौँ। कोसिस गरेर हेर्छु नि त म। हजुरहरू नआत्नु। रोगीलाई ज्यान प्यारो, छोरा नहुनेलाई धन प्यारो भन्थे हो रहेछ। त्यो रविन्द्र साउको छोरा छैन, त्यत्रो सम्पत्ति कसले खान्छ भनेर थुपारे होला त। हामी जस्तो गरिबलाई निचोरेर। छोरा त हाम्रो मन छैन नि बुढा। हाम्रो छोरा नि छैन, सम्पत्ति पनि छैन। छोरै चाहियो भनेर कराउँदै हिँडे पनि छैन। हाम्रो त छोरी नै छोरा हो। मैले त रविन्द्र साउलाई भगवान जस्तै सोचेको थिएँ। तिनी त गरिबमा र सोसकी परेछन् बुढा। अब यो हाम्रो घरमा बस्ने पनि आज साँझको 7 बजेसम्म मात्रै होला। मलाई एकदमै चिन्ता भयो। म मुरली बजाउँछु अब। नमस्ते आमा। नमस्ते नमस्ते। दसैँ कस्तो भयो त छोरी? दसैँ त रमाइलै भयो आमा, तर आज एक्कासी मौसम परिवर्तन भयो। रविन्द्र साउको पैसा दिनुपर्ने 1,20,000 जति छ अरे। बिहानै आएर बेलुका 7 बजेसम्म त्यति पैसा दिन सकेन भने घरबाट निस्केर जा भन्नुभएको छ। अब दुःख पर्दा आमाले छोरीलाई सहयोग गर्नुहुन्छ कि भनेर आएको म त। मसँग पैसा कहाँ छ र छोरी? निरु तिम्रो दिदी त्यहाँ स्कुटी एउटा किनिदिएन भनेर टिकट नल्याइकन हिँडे। अहिले कहाँ के गर्दैछ होली तिम्रो दिदी? घाँटीको सिग्री, हातको बाला, कानको नाकको धरौटी राखेर भने दिनु न, म तिरिहाल्छु नि। घरमा बुबा आमा एकदम चिन्तामा हुनुहुन्छ। भरे पैसा भएन भने हामी कहाँ सुत्ने, के खाने? ए यो सुन त सबै नक्कली हो नि छोरी। नक्कली नै भए पनि दिनु न। जति आउँछ त्यतिमा धरौटी राख्छु, पछि निखनेर ल्याइहाल्छु नि। मेरो विश्वास लाग्दैन र आमा तपाईँलाई? ए यति गहना पनि लाएन भने त मेरो बेजर भइहाल्छ नि। ए म त यो सुन त दिन्न छोरी। हाम्रो बास भन्दा नि हजुरको इज्जत ठुलो रहेछ। ठिकै छ आमा। मैले जे भने ती सबै कुरा बिर्सिनु है आमा। अहिले म जान्छु। ल ल जाऊ, म सिलाम केलाउँदैछु। हस्, नमस्ते। सो 200-400 भयो पो ला भनेर दिनु। अब 1,20,000 कहाँबाट तिर्छ यसले? नमस्ते भाउजू। नमस्ते नानी, बस न। दसैँ कस्तो बित्यो त नानी? दसैँ त राम्रै बित्यो भाउजू। आजदेखि चाहिँ आपत पर्ला जस्तो छ।
कस्तो आपत भन न, मैले केही गर्न सक्छु कि? रविन्द्र साउको 1,20,000 तिर्नुपर्ने भएछ। बिहानै घरमा आएर 7 बजेसम्म पैसा तिरेनस् भने यही घरबाट लात्ताले हानेर निकालिदिन्छु भन्नुभयो। हजुरले जसरी भए पनि 1,20,000 मलाई सापटी दिनु पर्यो। म हजुरलाई जसरी भए नि जे काम गरेर भए नि तिरिहाल्छु नि। मेरो श्रीमान विदेशमा अल्पत्र पर्नुभयो, उहाँलाई यतै झिकाउनु पर्यो भनेर रविन्द्र साउकोमा पैसा माग्न गएको थिएँ। रविन्द्र साउले खै के भन्नुभयो। पैसा त मसँग पनि छैन, म पनि आपतमा छु नानी। पैसा भए त मैले काम चलाइदिन्थेँ तिम्रो। यो गाउँमा पैसा दिने खालको कोही होला नि त भाउजू हजुरको नजरमा? कोरोनाले सबै अस्तव्यस्त छन्, खोइ कोसँग होला र पैसा हुने भनेकै त्यही रविन्द्र साउसँग हो। 10-20 हजार पनि छैन भाउजू हजुरसँग। त्यति भयो नि रविन्द्र साउलाई दिएसी अलि दिनको भाका दिनुहुन्थ्यो कि। एक पैसा नभएर दसैँमा त कतै बाहिर निस्किन, कतै टिका लाउन पनि गइन। आफू त महादेव उतार्नु पर, कसले देला बर भने चाहिँ भएको छ। भिखारीको घरमा माग्नेले पैसा माग्न आएको जस्तो भएछ है। हजुरको र मेरो कथा व्यथा त उस्तै मिल्दोजुल्दो रहेछ है भाउजू। हो भने नानी। हस्, अहिले म जान्छु। कतैबाट केही व्यवस्था भए भन्नु न है भाउजू। यो रविन्द्र साउ भन्ने मान्छे त खराबै मान्छे पो रहेछ। बरु एउटा टिकटक बनाउँछु। हे भगवान, खाना त हामीले राम्रोसँग पाएनौ। आजबाट त बासै उठ्ने भयो। मैले त्यस्तो के पाप गरेँ त भगवान? म जान्न चाहन्छु। यदि मैले यो 11 वर्षको उमेरसम्म केही पाप गरेको भए मलाई नै सजाय दिनुहोस्। म मेरो आँखा नदेख्ने बुबा आमालाई कहाँ लगेर राखौँ? जसरी भए पनि मेरो घरबारी जोगाइदिनुहोस् भगवान। मैले आजसम्म तिम्रो यो मन्दिरमा आएर कहिले केही पनि मागिन। आज मेरो केही उपाय नलागेपछि तिम्रै चरणमा आइपुगेकी छु। अब हामीलाई घरबार विहीन बनाउने कि नबनाउने तिम्रै हातमा छ। एक्सक्युज मी, यस तपाईँको फोनबाट एकल गरौँ न ल। ओके। होइन, फोन त लाग्दो रहेछ त। मेरो नम्बरबाट चाहिँ किन नलागेको? ए, मेरो नम्बर चाहिँ ब्ल्याकलिस्टमा हालिदिएको होला। होइन, आजकलका केटाहरू किन यति धेरै स्वार्थी भएका? त्यसो नभन नानी, सबै केटाहरू स्वार्थी हुन्छन् भन्ने छैन। कति केटाहरू त केटीहरूलाई वारवार माया गर्ने पनि भेटिन्छ। खै, त्यस्तो केटा त मैले आजसम्म भेटेको छैन। आजसम्म होइन, हिजोसम्म भन न। तपाईँको भनाइको मतलब त मैले राम्ररी बुझेँ, तर पछि म भन्छु। जसले तिम्रो फोन नलाग्ने बनाएको छ त्यसलाई तिमीले दिलभित्र राखेकी छौ भनेदेखि साउले ऋणीलाई ऋण तिर्न नसकेर घरबाट निकाल्दे जसरी फुत्तै निकाल्देऊ। अधिया जग्गा कमाउने मान्छेलाई त खै कति वर्षपछि हो अधिया लागेर आधी जग्गा दिनुपर्छ भन्छन्।
ऋण खाएकै भरमा साउले ऋणीलाई घरबाटै निकाल्नु चाहिँ एकदमै गलत हो। एक दुईपल्ट फोन नलाग्दैमा दिलमा बसेको मान्छेलाई दिलबाट निकाल्नु त झनै गलत हो। त्यसो नभन नानी, तिम्रा अघि पछि दायाँ बायाँ गलतै गलत मान्छे रहेछन्। यदि तिमीले गलत मान्छेको सङ्गत छोडेर सही मान्छेको सङ्गत गर्यौ भने दिलभित्र घर र घरभित्र बास पनि बस्नेछौ। हेरौँ। ए नानी कहाँ गएर आकिने? मन्दिर गएर आकी। के हो दसैँमा धेरै दक्षिणा पाएर मन्दिरमा ईश्वरलाई चढाउन गएको हो? अब त्यसै भनेर सोच्नु न, सोच्न त पाइहाल्नुहुन्छ नि। नानी तँसँग कति पैसा छ? 2-400 भयो ले त। घर छोरी हिँड्ने कि मोबाइलमा रिचार्ज हाल्ने पैसा पनि छैन। अलि धेरै माग्नु न दिदी, जाबु 2-400 के माग्नु भएको? हामी पेटभरि खाना र एउटा सानो झुप्रोमा राम्रोसँग बास पनि बस्न नसक्ने भन्ने थाहा छैन र तपाईँलाई? ल छोड्दे त्यस्ता कुरा। बरु भन्, तेरो बुवा आमा सन्चै हुनुहुन्छ? अहिलेसम्म चाहिँ ठिकै छ दिदी। भरे 7 बजेपछि चाहिँ के हुन्छ भन्न सकिँदैन। आफै आउनु न 7 बजे, देखिहाल्नुहुन्छ नि। अहिले म गएँ है। होइन यसले के भन्छ? म त कुरै बुझेन। घर लड्न लायो र तैँले थाम अँगालो हालेर बस्नलाई, तैँले सिँगै घर अँगालो हाले पनि रविन्द्र साउले पैसा नतिरिकन छोड्दैन। भरे 7 बजे पछाडि त यही थाम पनि अँगालो हाल्न पाइँदैन। रविन्द्र साउको भइहाल्छ। अब हामी कहाँ जाने होला बुढा? कर्मले डोर्याएर जहाँ पुर्याउँछ त्यहीँ जाने। अब हामीले यहाँ बनी यहाँ जाने भनेर नहुँदो रहेछ। होइन, हाम्रो घरबारीको मूल्य जम्मा 1,20,000 मात्रै हो त बुढा। अहिले त जग्गाको भाउ पनि बढ्या छ अरे भने सुने थिएँ। जम्मा 1,20,000 मा रविन्द्र साउले कप्ल्याकै खान्छन् त। खै बढ्या हो कि घट्या हो कसरी जान्नु? अलि बढीमा बेच्नु पाए त रविन्द्र साउको 1,20,000 तिरेर बाँकी पैसा राख्नुहुन्थ्यो। आजै 7 बजे छोडेर जा भनेको छु। हाम्री छोरी कहाँ के गर्दै होली यतिखेर? त्यसलाई ऋण कसले पत्याउला र? कहिले काहीँ त नपत्याउने खोलाले नि बगाउँछ नि। न कसैले पत्याएर 1,20,000 फ्याट ऋण दिइहाल्छन् कि। 10-11 वर्षकी फुच्चीलाई कुन आधारमा विश्वास गर्लान् र खोइ? त्यही भन्या यो हाम्रो घरमा बनी त मलाई आजै मात्रै हो जस्तो लाग्दैछ। त्यसो नभन न बुढा, हामी यो घर छोडेर कहाँ जाने? राम राम राम, निराश निराश देखिन्छौ त निरो।
दसैँको टिकापछि आमाले घरबाट निकालिदिन् कि क्या हो? आमाले घरबाट चाहिँ निकालेको होइन, म आफै नै त्यो घर र सुडीलाई छोडेर हिँडेको। राम राम राम, अहिले चाहिँ तिमीले सही काम गर्यौ, 100% राइट। अब चाहिँ भने तिम्रो प्रगति हुन्छ, राम्रै प्रगति हुन्छ। तिमीमा के कमी छ र? यति राम्री छौ। राम्री भएर के भयो त? आमाले एउटा स्कुटी पनि पत्ताएन। आफूलाई कस्तो स्कुटी चढ्न मन लागेको थियो। राम राम राम, के को स्कुटी? तिमीले चाह्यौ भने त पिले नै उडाउँछौ नि। अब यसो गर, तिमी काठमाडौँमा गएर सङ्घर्ष गर, न फ्याट्टै भाग्य चम्किहाल्छ कि। जान त जानुहुन्थ्यो नि, के गर्नु, 1 रुपियाँ छैन साथमा। राम राम राम, अब चिन्जानको मान्छे भने यस्तै दुःख सुख पर्दाखेरि काम लाग्ने त नि। ल ल खर्च तिमीलाई। बरु तिमीलाई काठमाडौँ सहरमा केही समस्या पर्यो भने मलाई फोन गर, जागिर सागिर त म फोनबाटै मिलाइदिन्छु नि। धन्यवाद है, म हजुरको यो पैसा पछि कमाएर रिटर्न गरिदिन्छु ल। बरु यसो गर, तिमी गइहाल, काठमाडौँ सहर टाढा छ, तिमीलाई बिचैमा रात पर्ला फेरि। तिमी गइहाल। ल हस्, जान्छु ल। अबिरजी, म सधैँको लागि गाउँ छोडेर जाँदैछु। कति हजुरको मन मेरो मनमा अल्झेको रहेछ भने फुकाइदिनु है, नभए मनदेखि नै निकालिदिनु। मनबाट निकाल्नलाई, घरबाट निकाल्नलाई, देशबाट निकाल्नलाई पहिला बस्नु त पर्यो। म जन्मेको गाउँ र मलाई जन्म दिने आमालाई छोडेर जानु त मन छैन, तर के गर्नु, परिस्थितिले बाध्य बनायो। तिम्रो घरमा तिमी र तिम्रो आमा मात्रै त हो नि। के तिमीलाई तिम्रो आमाले घरबाट निकालिदिएको हुनुपर्छ कि तिमी आफै मात्तिएर निस्केको हुनुपर्छ? नढाँटी भन त कुरो के हो? अबिरजी, नढाँटेर भन्ने हो भने दसैँमा आमाले मलाई स्कुटी किनिदिनु भएन, त्यही भएर घर छाडेर हिँडेँ कि। अब काठमाडौँ सरै जाने हो, सायद म यो गाउँ नआउन पनि सक्छु। तिमीलाई स्कुटीले जन्माएको कि आमाले जन्माएको? तिम्रो आमाको आँखामा तिमीप्रति अथाह माया देखेको छु मैले। तिम्रो आमाको सबै सम्पत्ति खाने तिमी नै त हो नि। निरु, तिमी काठमाडौँ सहर गयो भने तिम्रो वियोगमा तिम्रो आमाले संसार छोड्न पनि सक्छिन्। तिमीले तिम्रो आमाको लास देख्न पनि सक्छौ, नदेख्न पनि सक्छौ। तपाईँले मेरो आँखा खोलिदिनु भयो। म अब आमा उल्टामै घर फर्किन्छु। बरु मलाई हतार भइसकि जान्छु ल। गएको है। घरमा आमा छोरी मिलेर बस्नु है। दाउरा मिलाएर राख्नु पर्यो, यो अब जाडो महिनामा ताप्न हुन्छ। दाउरा मिलाइराख। तिमी यहाँ दाउरा मिलाउँदै गर। तिम्री छोरी निरु दुईजना भुस्तिग्रेसँग च्याप्प हात समातेर लठारिँदै काठमाडौँ सहर जान्छु भन्दै थिए। मैले आमा एक्लै हुन्छन् नजाऊ भनेर सम्झाउनु खोजेको, मरे पनि मानिन। म त मरे पनि घर आउँदिनँ भन्दै थिए। त्यो मेरो छोरी निरुलाई आमा होइन स्कुटी चाहिएको छ, त्यसलाई स्कुटी। राम राम राम, तिम्रो मन चाहिँ छोरी माथि, छोरीको मन स्कुटी माथि रहेछ। के गर्नु, तर तिमी चिन्ता नगर, म छु नि तिम्रो लागि। मेरो छोरी भए जस्तो त कहाँ हुन्छ? छोरी भएको भन्दा पनि बढी हुन सक्छ नि। राम राम राम, छोरी भएर डिस्टर्ब भएको थियो।
कबाबको हड्डी त गई सहरतिर खेल्न कबड्डी। अब तिमीलाई म छोरीको पनि अभाव हुन दिन्न, छोरीको बाउको पनि अभाव हुन दिन्न। भयो बाबु त्यस्तो कुरा नगर्नुहोस्। किन नगर्नु? भएको कुरा त नि, भएको कुरा त गर्नुपर्छ क्या। राम राम राम, तिम्री छोरीले यो घर छोडेर गएदेखि त यो देवीले दानवमाथि युद्ध गरेर विजय प्राप्त गरे जत्तिकै खुसी भएको छ मलाई त। चुप लाग्नु तपाईँ, कति कराएको? किन चुप लाग्नु? अब त दिन दसैँ मनाउने हो, बरु हिँड न घरमा जाउँ। ए तैँले मलाई काठमाडौँ जाने खर्च किन दिएको भनेको त यही गर्न रहेछ होइन? तँलाई सरी आमा, मेरो लागि त जाबो स्कुटी केही पनि होइन। मैले तिम्रो माया बुझ्न नसकेर झन्डै ठुलो गल्ती गरेको। अब म कहिले घर छोडेर जाँदिनँ। तिमी पनि मलाई घरबाट ननिकाल है। मेरो छोरी, मेरी आमा, मेरो छोरी कहिले पनि नजाऊ है छोरी, मलाई छोडेर। दसैँमा कसैले नि पैसा दिएनन्, कसैले घर अगाडि कोरोना भनेर झुन्डाए, कसैले दसैँमा दिन्छु भनेर झुक्काए, कसैले दसैँपछि दिन्छु भनेर नि दिएनन्। अब त दसैँ पनि सक्यो, अब पनि यिनीहरूले पैसा दिएनन् भने यिनीहरूको उठ्वास लगाइदिन्छु म। नमस्ते आन्टी। नमस्ते नमस्ते, के भन्न आइस? दसैँमा अलिकति उब्रेको मासु छ, खान्छेस? मासु खाने मन छैन आन्टी, म एकदम ठुलो समस्यामा परेको छु। गाउँभरि सबैको घरमा गए, कहीँ केही सिप नलागेर तपाईँको घरमा आएको। मेरो घरबारी जोगाइदिनु। तिम्रो घरबारी के भएर छोरी? मैले के गरी जोगाउन सक्छु र? रविन्द्र अङ्कल बिहान हाम्रो घरमा आउनु भएको थियो। भरे बेलुका 7 बजेसम्म 1,20,000 दिएन भने घरबाट लात्तीले हानेर निकाल्छु भन्नुभएको छ। तपाईँले चाहनुभयो भने रविन्द्र अङ्कललाई भनेर हाम्रो घरबारी बचाइदिन सक्नुहुन्छ। हामी घरबाट निस्किनु पर्यो भने के खाने, कहाँ गएर बस्ने होला आन्टी? भन्न त म भनौँला छोरी, तर तिम्रो अङ्कलले मैले भनेको टेर्लान जस्तो छैन। मेरो लागि र मेरो आँखा नदेख्ने बुवा आमाको लागि विशेष अनुरोध गरिदिनु न आन्टी। के हो फुच्ची, दसैँ सिद्धिने बित्तिकै हाम्रो घरमा आइछस् त? कि खान पाइनस्? कि तेरो बाबुआमाले घरबाट निकालिदिए? घरबाट बुबा आमाले चाहिँ होइन, हजुरको दाइले भरे बेलुका 7 बजेसम्म 1,20,000 दिएन भने हामीलाई हाम्रै घरबाट निकालिदिने रे दिदी। दिदी, तपाईँले तपाईँको दाइलाई भनेर हामीलाई हाम्रो घरबाट ननिकालिदिनु भन्नु न, तपाईँले भनेको नि मान्नुहुन्छ होला। ए भनेपछि दाइले आजबाट यिनीहरूलाई घरबाट निकालिदिने भएछन्? एकदम राम्रो भयो। अब चोक्टेरमा आनन्दले त्यही घरमा बसिन्छ। दाइ भाउजू यो घरमा, हामी त्यो घरमा। भयो, खुट्टा समात्नु पर्दैन। यहाँ सुन, पहिला अर्काको पैसा खाएर ऋण नतिर्ने मान्छेलाई 4 पाटा मुडेर गाउँबाट निकाल्थे पहिला पहिला। धन्न हाम्रो दाइले त घरबाट मात्र निकाल्न लागेछन्। सक्सेस भने भरे 7 बजेसम्म 1,20,000 ठिक पार, नत्र भने दाइसँग म पनि तेरो घरमा आएर तिमीहरू सबलाई घरबाट निकालिदिन्छु। गइहाल अहिले। त्यस्तो तुच्छ वचन नभने भए हुन्थ्यो नि नानी। पैसा लिने बेलामा लम्पसार परेर लिने, दिने बेलामा चाहिँ बाउ मरेको जस्तो गर्ने। यिनीहरू मात्रै होइन, यो गाउँमा अरू पनि को छन्। हाम्रो मात्रै नभएर जो कोहीको पनि ऋण खाएर तिर्न नखोज्नेहरू जो छन्, तिनीहरूलाई घोक्रे ठ्याक लगाएर घरबाट निकाल्नुपर्छ। हेर्नु भाउजू,
ल बुढी, अब हाम्रा दुःखका दिन सिद्धि हो। यही दिनको त प्रतीक्षामा थिएँ नि बुढा म। दसैँ मान्नै आउन लागेको थिएँ, तर के गर्नु भ्याइएन। तिहार चाहिँ धुमधामसँग मनाउनु पर्छ। हजुर आउनुभयो, अब म तिहारमा पनि माइत जान्न। जाऊ न जाऊ, तिम्रो बुढाले विदेशबाट ल्याएको नयाँ नयाँ साडी सुन देखाउनु पर्दैन दिदी बहिनीहरूलाई? देखाउन त लाउरे बुढालाई नै लगेर देखाउनु मन छ नि, तर के गर्नु तिहारमा बुढालाई माइत लानु नमिल्ने। दाजुभाइलाई नै घरमा बोलाउँछु नि त यो तिहारमा। पर्दैन पर्दैन, घर यस्तो छ अहिले तिहारलाई बोलाउनु पर्दैन। अब यो घर भत्काएर ढलान गरेर नयाँ बनाऊ, अनि पूजा गर्ने बेला मात्र बोलाउनु पर्ला। पैसा कमाएर आउनुभएको बुढा हजुरले भनेपछि म कसरी नाइ भन्छु र? एक पैसा नहुँदा त सबै कुरा मानेको थिएँ हजुरले भन्नुभएको। यस्तो मिठो सपना देखिरहेको थिएँ, कसले फोन गरेर डिस्टर्ब गरेछ? ए बुढाकै पो फोन आएछ। मेरो बुढाको लामो रहेछ आयु पनि। हेलो बुढा, म त तपाईँकै सपना देखिरहेको थिएँ, ठ्याक्कै फोन आयो त बुढा। कस्तो सपना देख्यौ त? राम्रो कि नराम्रो? ल भन त बुढी। सपना त मैले राम्रै देखेको थिएँ, तिमीलाई कस्तो छ बुढा? तिमीले देखेको सपना सुल्टो हुँदो रहेछ नि। यता कम्पनीले काम पनि दियो, अब तिम्रो सपना साकार हुने भयो। म त कस्तो चिन्तामा थिएँ, दसैँ पनि मनाइन, अब त हाम्रो दिन फिर्ला जस्तो छ है बुढा। दिन पनि फिर्ला, ऋण पनि तिर्ला जस्तो छ अब। ल बुढी, अब पैसाको चिन्ता नलिऊ। तिमीलाई पैसाको जरुरत छ भने आजै साथीभाइसँग सरसपाट मागेर पठाइदिइहाल्छु। बिहान श्रवण कुमारी आएकी थिइन्, रविन्द्र साहुले 1,20,000 दिएन भने घरबाटै निकालिदिन्छु भनेको छ भन्थिन्। 1,20,000 चाहिँ पठाइदेऊ न बुढा, ती आँखा नदेख्ने बाबुआमालाई पनि सहयोग हुन्थ्यो। ऋणै त हो नि बुढा। पर्दैन पर्दैन, यता ऋण लिएर उता ऋण दिने काम नगरौँ। आफ्नै दुनु मात्र सोच्नु पर्दो रहेछ के बुढी? बल्ल मलाई थाहा भयो। 10-11 वर्षकी छोरीले आँखा नदेख्ने बाबुआमा पालेकी छे। यसो ऋण सापट दिएर काम चलाइदिन पाए पनि धर्मै हुन्थ्यो नि, होइन र? भो धर्मको कुरा नगर। हिजो अस्ति हामीलाई दुःख पर्दा कसले धर्म गरेको थियो र? अहिले मेरो ड्युटीको टाइम सुरु भयो। भर्खर पाएको काम समयमै सक्नुपर्छ। अहिलेलाई बाई ल बुढी। ल बाई बुढा। बाई। बिचरी त्यो आँखा नदेख्ने बाबुआमा पालेर बसेकी ती श्रवण कुमारीलाई ऋण सापट दिएर केही सहयोग गर्नु पाए त हुन्थ्यो। ए जुन चाहिँ यो गुन्द्रुक सुन्द्रुक माया राम्रो छ हेर, मेरो विशेष काम छ आज गाउँतिर। बुढो, तँ आँखा नदेख्नेहरूलाई चाहिँ घरबाट ननिकाल्नु है। तैँले तिर्छस् 1,20,000, तैँले अहिलेसम्म 1,20,000 एक मुष्ट देखिछस्। तिम्रो पेटमा अलिकति पनि हरि छैन बुढा? तेरो पेटमा हरि छ, श्याम छ, गोपाल छ कि रामहरि छ? त्यो त छैन। तैँले छोरी पाउने भन्दा बाहेक अरू केही जानेछस्? अझै मलाई सिकाउँछस्? तेरो कुराको पछाडि लाग्यो भने त त्यो आँखा नदेख्ने मुरलीको भन्दा नि खराब हुन्छ हाम्रो हालत। अरूले आएर हामीलाई चाहिँ हाम्रै घरबाट निकाल्छन्। बिचारी श्रवण कुमारी यहाँ आएर रुँदै थिए। हो, त्यही भएर मैले अहिले पैसा उठाउनु खोजेँ। त्यो श्रवण कुमारी कुन्नु पहिला जान्छे थाहा छैन। त्यसको छोरो ठुलो भएर कमाएर तिर्ला भनौँ भने छोरै छैन। त्यही भएर त जसरी भए पनि छोरो चाहिन्छ भने मैले तैँले मानिस्, म गएँ। बिचारी त्यो श्रवण कुमारी आँखा नदेख्ने बाबुआमा लिएर कहाँ जान्छ होली अब?
भिरबाट हाम फालेर मरौँ भने पनि आँटै आएन। आँट गरेर हाम फालौँ भने पनि आँखा नदेख्ने बुबा आमाले कस्तो हुत्ती हारा छोरी जन्माएछु भनेर रोलान्। म छोरी मान्छे भएर होला कसैले 1 रुपियाँ पनि पत्याएनन्। कस्तो स्वार्थी संसार रहेछ। यो समाजमा अब मरेर होइन, यो छोरीले केही गरेर देखाउँछ। अन्त कि एउटीको माया पाउनको लागि अर्कीको हत्या, यो त गरे नहुने काम रहेछ। अन्त कि अहिलेसम्म एउटा लाउडे नमारेको मेरो हातले कसैको घाँटी छ्याप्प काट्न म सक्दिनँ। ओहो चोक्टे राजा, त्यो जेनी भन्ने केटीलाई मार्यौ त? सरी नेहरू, म तिमीलाई माया गर्छु तर अरू कसैलाई मार्न सक्दिनँ। माया र पिरतीमा आफ्नो गर्लफ्रेन्डको खुसीको लागि एउटी फ्याउरीको घाँटी छिनाउन नसक्ने नामर्दसँग म आफ्नो समय बर्बाद गर्न सक्दिनँ। म तिम्रो लागि जे पनि काम गर्न सक्छु तर जानमार्ने काम म गर्न सक्दिनँ। तिमीले के गर्न सक्छौ भन त? अन्त कि चोखो माया। कस्तो लाग्यो चोखो मायाको स्वाद? चोक्टे गर्दा जो केटी देख्यो त्यहीतिर लपक्क हुने। आइन्दादेखि तेरो छाया पनि मेरो अगाडि पर्यो भने नि म भन्दा नराम्रो अरू कोही हुने छैन, बुझिस्? धोका, अन्त कि ठुलो धोका भयो जिन्दगीमा। लेख्या रहेछ धोका पाउन, पुरुमा अभागीको लेख्या रहेछ धोका पाउन। धेरै कुरा जाने पनि, धेरै कुरा जाने पनि जानिनछु माया लाउन। त्यसैले ता पर्यो आज, त्यसैले ता पर्यो आज बिरहको गीत
एउटा टिकटक बनाउनु पर्यो तिम्रो आँखै नसालु। दसैँमा पैसा पठाकी थिए, अब लगत्तै पैसा पठाउले कि नपठाउली, तै पनि फोन चाहिँ गर्नु पर्यो। यही बेलामा फोन आयो फेरि। हेलो सरोज, के छ हालखबर भन त? के हुनु नि मन्जु, दसैँ पनि सकियो, पैसा सैसा नि चैट, अब के गर्ने गर्ने। दसैँमा पठाएको त्यत्रो पैसा सक्यौ त? त्यो त अब 50,000ले के आउँछ भन त। दसैँमा यताउता गर्दा एक सुकै छैन गोजामा। म अब के गरौँ, तिमी नै भन न, बाँचौँ कि मरौँ? यो मेरो जिन्दगी तिमी नै हो, तिमी नै मर्यो भने कसको लागि बाँचौँ राजा? तिहार पनि लाग्दैछ, बरु 50,000 पठाइदेऊ न प्रिय, बरु म तिहार पछि चाहिँ माग्दिनँ। ल अब 3 दिनपछि पठाइदिन्छु नि, हुँदैन? हुन्छ मेरो प्यारी, कलेजको फी पनि तिर्नु छ, यसो तिहारमा देउसी भैलो पनि खेल्नु पर्ला। अहिले तिमी कमाएर पठाउ न, पछि म पालिहाल्छु नि सुखै सुखमा। तिमी त्यता केटीसँग माया ल्याउने होइन नि फेरि? माया लाउने भनेको त मुटुले हो के प्यारी, मेरो मुटु नै तिमीसँग छ। मलाई विश्व सुन्दरीले नै माया गर्छु भने नि मेरो गर्लफ्रेन्ड छ भन्छु, तिमी केही चिन्ता नगर। यो गाउँको सबै केटीहरूलाई म दिदी बहिनीको नजरले हेर्छु। ल ल सरोज, धोका नहोस् है मलाई। हामी बिचमा धोका भन्ने शब्द कहिले पनि आउनु छैन प्रिय। ल अब मेरो ड्युटी जाने टाइम भयो, फोन राख्छु है। ओके, टेक केयर, बाई, लभ यु। पैसा पठाउन चाहिँ नभुल है। ल ल बाई, लभ यु। अब मैले यति राति आँखा नदेख्ने बुबा आमालाई लिएर कहाँ जाने होला त? गाउँभरि सबैको दैलो चारे, कसैले 1 रुपियाँ पनि पत्याएनन्। अब के गर्ने होला? अब हामीले के गर्ने? जे गर्छन् रविन्द्र साहुले नै गर्छन्। म रविन्द्र साहुको खुट्टा ढोक्छु, 1 महिनाको भागा दिन्छन् कि? बिहानै रविन्द्र अङ्कल आएर भरे बेलुका 7 बजेसम्म 1,20,000 तयार पारेन भने लात्ताले हानेर बाहिर निकाल्छु भन्नुभएको छ। अब जसले जे भने पनि केही हुँदैन। अब यसो गरौँ, रविन्द्र साहुले लात्तीले हानेर निकाल्नुभन्दा अगाडि नै एउटा ओढ्नी र एउटा गुन्द्री लिएर हामी निस्क्यौँ। छोरी र म भित्र गएर गुन्द्री र ओढ्नी लिएर आउँछौ नि त। बाबा, अब हामी जान्छौँ। अब हामी यो घर छोडेर जाने होइन त बुढा।
रविन्द्र साहु आउने बेलासम्म पर्खिनु पर्यो नि। यो घरै जिम्मा लाएर जानुपर्छ। रविन्द्र अङ्कल आउनुभयो। नमस्ते। मुरली पैसाको व्यवस्था भयो त? पैसाको व्यवस्था होइन, घरकै व्यवस्था भयो रविन्द्र साहु। यो ओढ्ने एउटा र यो गुन्द्री चाहिँ हामी लान्छौँ है रविन्द्र साहु। लैजा अब यहाँ ल्याप्सी गर लिएर जा होला। पहिला मुरली मुठा ल्याऊ। ल जुनी मुठा ल्याऊ। ल छोरी तिमी पनि एउटा साइन गरिदेऊ। ल किन बसे यहाँ टिबल गयो। घर मेरो बोला अहिले हामी कहाँनिर छौँ छोरी? हामी डाँडाको मन्दिर नै र पार्टीमा छौँ बुबा। आज हामी यहीँ सुत्ने है। अनि यो पार्टीमा झ्याल ढोका छ त छोरी? झ्याल ढोका चाहिँ होइन, पानी पर्यो भने ओत्तिन्छ, छानो चाहिँ छ। बुबा आमा अब म सुत्ने व्यवस्था गर्छु है।
म चाहिँ एकछिनपछि सुत्छु है। केही गरी राति बाघ आइहाल्यो भने सकेसम्म लखेट्नु पर्यो। खाए पनि बुबा आमा भन्दा अगाडि मलाई नै खाओस्।